नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसीले नेपालमा वैदेशिक चलखेल बढ्दै, अमेरिकी परियोजनामाथि चीनको हस्तक्षेपले राजनीति ध्रुवीकरणतर्फ, देउबा र ओलीबीच सहकार्यका लागि छलफल। स्थानीय तहको चुनावको मिति घोषणा गर्न सरकारको ढिलाइ, देउवाले सत्ता सम्हालेको 7 महिनासम्म पनि निजी सचिवालयलाई पूर्णता दिन नसक्दा आलोचना। व्यापार व्यवसायको नाममा अपराध मौलाउँदै सहकर्मी बेच्ने विवाद निम्त्याएर मोरङमा 2 र ललितपुरमा 1 जनाको हत्या आरोपमा 3 जना पक्राउ। क्यान्सरका रोगीलाई उचित उपचारको व्यवस्था नहुँदा मृत्युदर घट्न सकेन। सरकारले दिने गरेको सेवा पर्याप्त नभएको गुनासो, अस्पताल र जनशक्तिको अभाव। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर हावाहुरी, वर्षा र हिमपात। चट्याङ र हावाहुरीले रुख ढल्दा 6 जनाको मृत्यु, केही दिन सचेत रहन मौसमविदको सुझाव। युक्रेनलाई लिएर पश्चिमा मुलुकहरूसँग रसियाको तनाव थप बढ्दै, चिनिया राष्ट्रपति सी र रसियन राष्ट्रपति पुटिन बीच 2 वर्षपछि आज प्रत्यक्ष भेटघाट मार्फत वार्ता हुने। र सरकारद्वारा एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको विजेता नेपाली महिला भलिबल टोलीलाई नगद सहित पुरस्कृत, फुटबल प्रशिक्षक पनि सम्मानित। अब समाचार विस्तारमा। अमेरिकाको सहयोग परियोजना एमसीसी संसदबाट पारित नगर्न अहिले नेपालका वामपन्थी राजनीतिक दलहरू जोडतोडले लागि परेका छन्। कतिपयको बुझाइमा चीनले एमसीसीको विषयमा प्रत्यक्ष चासो राख्दा यो विषय गिजो लिँदैछ। एमसीसीको चर्को विरोध गर्नेले समेत मुदागत रूपमा एमसीसीमा रहेको गलत नियतबारे खुलेर बताउन सकेका छैनन्। किन हुँदैछ त एमसीसी सम्झौतामा नेपाली राजनीति ध्रुवीकृत? एक रिपोर्ट। सन् 2013मा चिनिया राष्ट्रपतिमा सी जिनपिङ नियुक्त भएसँगै ल्याइएको एसियालाई ल्याटिन अमेरिकासँग जोड्ने महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा नेपालले पनि हस्ताक्षर गरिसकेको छ। विश्वका 50भन्दा बढी मुलुकमा लागू भएको यो परियोजना अधिकांश देशमा असफल बनेका छन्। उता 2007देखि कार्यान्वयनमा ल्याइएको अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामा पनि नेपालले 5 वर्ष अघि हस्ताक्षर गरिसकेको छ। यो परियोजना अमेरिकी सैन्य रणनीतिको अङ्ग रहेको र असफल भएको कतै पनि प्रमाणित भएको छैन। BRI चिनिया ऋण परियोजना हो भने MCC विशुद्ध अनुदान सहयोग हो। अहिले नेपालमा कुन परियोजना अगाडि बढाउने र कसलाई रोक्ने भन्ने विषयमा अमेरिका र चीनबीच जुङ्गाको लडाईँ छ। MCC प्रति सत्तारूढ नेपाली काङ्ग्रेसले कुनै शङ्का देखाएको छैन। यदि चीनले त्यसरी अमेरिकालाई रोक्न खोजेको हो भने त्यो चीनको हितमा समेत नभएको नेपाली काङ्ग्रेसका नेता रामशरण महत बताउँछन्। चीन पनि यसको खिलाफमा छ भनेर चाहिँ धेरै सुनिएको छ। मैले चाहिँ नि अब मलाई आफूलाई जानकारी चाहिँ नि उनीहरूबाट प्राप्त भएको छैन। यदि चर्चा भएको छ भने त्यो चर्चा भएको हो भने चाहिँ नि त्यो गलत हो। उनीहरूले चाहिँ नि यसको खिलाफमा जानुपर्ने जरुरी छँदै छैन। अमेरिकाले चाहिँ नि यो नीतिको खिलाफमा चाहिँ छैन। अमेरिका र चीनको सम्बन्ध त्यति राम्रो छैन भने अरू कारणले हो, तर चाहिँ नि MCC को कारण चाहिँ नि होइन। उता MCCलाई अमेरिकाको इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग मान्ने व्यक्तिहरूले सम्झौताको कुन बुँदामा यो कुरा उल्लेख छ भनेर भन्न सकेका छैनन्। यसले गर्दा पनि MCC भन्दा पनि अमेरिकी लगानी नेपाल भित्रिन दिनु हुँदैन भन्ने शक्तिहरूको चलखेलका कारण यो सम्झौता गिचोलिएको छ। तर पूर्व अर्थमन्त्री महत भने MCCमा कतै हुँदै नभएका कुराको गलत प्रचार मात्रै गरिएको दाबी गर्छन्। भूगोलमा अलिकति सम्पन्न मुलुक हामी नेपालभन्दा धेरै सम्पन्न विकसित मुलुकहरूसँग छुट्टै छुट्टै हामीले सहयोग लिएका छन्। विश्वका विभिन्न मुलुकहरूमा सहयोग लिएका छौँ। एउटा मुलुकसँग लिँदैमा अर्कोको खिलाफमा जानै हुँदैन। यहाँ चाहिँ गलत अर्थ लगाएर अमेरिकासँग यो सहयोग लियो भने चाहिँ नि यो चीनको खिलाफमा हुन्छ, चीन रिसाउँछ चाहिँ भन्ने पनि अर्थ लगाइराखेका छन्। त्यो चाहिँ सरासर गलत हो। अमेरिकाको सहयोग चाहिँ नि कुनै पनि मुलुकको खिलाफमा चाहिँ नि छँदै छैन। अहिले महाशक्ति राष्ट्रहरूको शक्ति सङ्घर्ष गर्ने अखाडाका रूपमा नेपाल परिभाषित हुँदैछ। त्यही कारण सम्झौताको संशोधन बिना पारित गर्न नहुने अडानमा रहेका सत्तारूढ गठबन्धनभित्रका दलहरू नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका अध्यक्षहरूलाई प्रधानमन्त्री शेरबहादुर देउवाले चित्त नबुझेका बुँदाहरू सुझाउन आग्रह गरिसकेका छन्।
तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिलेसम्म प्रधानमन्त्रीलाई चित्त नबुझेका बुँदाहरू स्पष्ट पार्न सकेका छैनन्। उता केही महिना अघि नेपाल सरकारले अमेरिकी सरकारलाई एमसिसीका 11 बुँदा र त्यसका सहायक बुँदामा स्पष्ट पार्न आग्रह गर्दै कूटनैतिक नोट पठाएको थियो। त्यसको जवाफमा अमेरिकाले एमसिसी अमेरिकी सैन्य रणनीतिको अङ्ग नभएको लगायतका स्पष्टीकरण दिइसकेको छ। अनुदानको विरोध गरेर ऋणको ओकालत गर्नेले बीआरआई र एमसिसी परियोजना लागू गरेका मुलुकले बेहोर्नु परेका सफलता र असफलतालाई समेत अध्ययन गर्नुपर्छ। सत्तारूढ गठबन्धनका प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेट र फोनमा भएका कुराकानीलाई चासोका साथ हेर्न थालिएको छ। त्यसो त प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी नेता बीचको भेटघाटलाई सामान्य रूपमा लिन सकिने भए पनि एमसिसी लगायत अन्य विषयमा गठबन्धनमा मतभेद भइरहेका बेला ओली र देउवाको नजिकिदो सम्बन्धलाई विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। पछिल्लो समय एमसिसीले गर्दा सत्तारूढ गठबन्धनभित्र मतभेद देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पास गर्न चाहे पनि गठबन्धनमा आबद्ध भएका दलहरू भने त्यसको विपक्षमा उभिएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने एमसिसीको विषयमा प्रधानमन्त्री देउवालाई ग्रिन सिग्नल दिएको छ। त्यसो त प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीको सम्बन्ध विगतदेखि नै सुमधुर रहँदै आएको छ। सोही कारण पनि ओलीले देउवालाई सिधै कटाक्ष गर्दैनन् भने देउवाले पनि संसद विघटनकै बेला पनि ओलीको चर्को आलोचना गर्न सकेनन्। परमादेशबाट देउवा प्रधानमन्त्री बनेपछि पनि ओली नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीप्रति नकारात्मक भए पनि देउवाप्रति भने नरम नै देखिए। उनलाई त ओलीले महाधिवेशनमा निम्तो नै गरेर सुनपानी छर्किए। अनि प्रधानमन्त्री देउवाले पनि आफ्नो र ओलीको सम्बन्ध जेलदेखि नै सुरु भएको भन्दै स्मरण गरे। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा हामी सबै जेलका साथीहरू हौँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। त्यति मात्र होइन, देउवा र ओलीबीच पहिलो भेट 30 को दशकमा केन्द्रीय कारागारमा भएको थियो। केही समय ओली र देउवाले कारागार जीवनसँगै बिताएका थिए। 2054 सालमा महाकाली सन्धि पारित गर्ने सन्दर्भमा देउवा र ओलीको केमिस्ट्री खुब मिलेको थियो। महाकाली सन्धि पारित गराउने पक्षमा रहेका देउवालाई ओलीको दह्रो साथ थियो। यहाँसम्म कि ओलीले पार्टी विभाजनको जोखिम मोलेर भए पनि महाकाली सन्धिको पक्षमा आफूलाई उभ्याएका थिए। 2059 सालमा पनि देउवा र ओलीबीच केमिस्ट्री मिलेको थियो। त्यति बेला ओलीकै बलियो साथ पाएर देउवा प्रधानमन्त्री बनेका थिए। पछिल्लो पटक यी दुई नेताबीच मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका सवालमा पनि समान मत देखिएको छ। प्रधानमन्त्रीले 5 दलले गठबन्धन तोडेर आउनु भयो भने तपाईहरु साथ दिनुहुन्छ होइन? एमसिसी पारित गराउनलाई एमालेको सहयोग रहन्छ। म यसरी भन्न चाहन्छु तपाईको कुरालाई। उहाँले गठबन्धन तोडेर आउनुभयो भने म तपाईँ जस्तो भन्दिनँ। म के भन्छु भने पहिले गठबन्धनसित सम्बन्धित किता क्लियर गर्नुहोस्। अहिलेको परिप्रेक्ष्यमा देउवा र ओली एमसिसीकै कारण नजिक हुने सम्भावना पनि बलियो बन्दै गएको छ। गठबन्धन टुटाएको खण्डमा सरकारमा सामेल नभई देउवालाई सघाउने तयारी प्रतिपक्षी दलका नेता ओलीको छ। यसरी इतिहासलाई हेर्ने हो भने फेरि ओली र देउवा एकै ठाउँमा उभिने सम्भावना पनि बलियो बन्दै गएको छ। आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्न सरकार प्रतिबद्ध देखिए पनि औपचारिक रूपमा मिति तोक्न भने सरकारले अलमल गरिरहेको छ। चुनाव गराउनका लागि निर्वाचन आयोगले पनि आफ्नो तयारी तीव्र बनाएको छ। आयोग सरकारले अब कहिले मिति तोक्छ भन्ने प्रतीक्षामा रहेको छ। अलमलको खास कारण एमसिसीको विषयमा सत्ता साझेदार 5 दलभित्र सहमति नजुटेर हो। एक रिपोर्ट। अलमलको अर्को कारण भने स्थानीय चुनावको मिति तोकिसकेपछि निर्वाचन आचार संहिता लागू हुन्छ। त्यसपछि राजनीतिक नियुक्ति, कर्मचारीको सरुवा बढुवा र मन्त्री परिषद विस्तारको काम रोकिने भएकोले यी सबै काम सकेर मात्रै सरकार स्थानीय चुनावको मिति तोक्ने तयारीमा छ। सरकार चुनाव गराउन प्रतिबद्ध देखिएपछि आगामी जेठमा स्थानीय तहको चुनाव हुने वातावरण बनेको हो। निर्वाचन आगामी जेठमा हुन्छ भन्ने विषयमा निर्वाचन आयोग र सरकारले सहमति गरे पनि आधिकारिक रूपमा मन्त्री परिषदले मिति तोक्न मात्र बाँकी रहेको हो। मिति तोक्नका लागि सत्ता साझेदार दलबीच राजनीतिक संवाद भइरहेको नेकपा एकीकृत समाजवादीका नेताहरूले जानकारी दिएका हुन्। मिति घोषणा गर्नको निम्ति पहिले कानुन बाधक छ, तपाईहरुले सुनिसक्नु भएको छ। कानुन बनाउनको निम्ति संसद खुल्नुपर्छ। संसद बन्द गर्न नेकपा एमाले लागेको छ, केपी ओलीजी लाग्नु भएको छ। त्यही कारण उहाँहरूले यो अप्सन उहाँहरूले दिनु पर्यो।
संसद खोल्नु पर्यो, हामी कानुन बनाउँछौँ, अनि तत्काल चुनावमा जान्छौँ। त्यही कारण यो विधि मिलाउन 2 दिन 4 दिनको समय लाग्ला। अब राजनीतिक संवाद अगाडि बढ्दैछ। 26 गते संसद बोलाइएको छ। त्यही बेलादेखि यो प्रक्रिया सुरु हुन सक्छ। एमसीसी सम्झौता संसदबाट पारित गराउने विषयमा दलहरूबीच सहमति नभएसम्म स्थानीय चुनावको मिति तोक्न नहुने सरकारका एक मन्त्रीले बताए। तर सरकार आगामी जेठ 4 गते नै स्थानीय तहको चुनाव गराउन प्रतिबद्ध रहेको ती मन्त्रीले प्रश्न पारे। स्थानीय चुनाव गराउने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र पनि अनौपचारिक छलफल गरेर चुनाव आगामी जेठ 4 गते नै गराउने प्रतिबद्धता जनाएको नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले जानकारी दिए। भनिसकेँ मैले, अब अनौपचारिक रूपमा सदस्य सभापति प्रधानमन्त्रीज्यूसँग हाम्रो अनौपचारिक छलफल भयो। छलफलको क्रममा उहाँ एकदमै प्रतिबद्ध हुनुहुन्छ। अब उहाँले चाहिँ जेठ कटाउने कुरामा उहाँ आफै, अब अरूको कुरा छोडिदिनु, प्रधानमन्त्री आफै जेठ भन्दा उता चाहिने मिति लैजाने चुनाव गराउने कुरा हुन जेठ अगाडि नै गराउने कुरा उहाँ आफै लाग्नु भएको छ भनेपछि अरू कुरा किन चाहियो? सरकारले गरेको प्रतिबद्धता अनुसार छिट्टै स्थानीय तहको निर्वाचनको मिति सरकारले आधिकारिक रूपमा तोकिदिए। निर्वाचनका अरू सबै तयारी पूरा भइसकेको निर्वाचन आयोगका आयुक्तले जानकारी दिएका छन्। आफ्नो तयारी बारेमा पनि प्रमुख आयुक्तज्यूले बताउनुभयो। तयारीहरू सबै पूरा भएका छन् र अब घोषणा भएपछि गर्ने काम बाहेक अरू कुराहरू सम्पूर्ण भइसकेको हुनाले प्रस्ताव मितिमा निर्वाचन गर्न सकिने कुराको एस्युरेन्स प्रमुख आयुक्तज्यूले दिनुभयो। स्थानीय चुनाव गराउने भनेर प्रधानमन्त्रीले 1 हप्ता अघि नै जेठ 4 गते गराउने भने पनि अझै आधिकारिक रूपमा सरकारले मिति घोषणा नगर्दा सर्वत्र आशंका उब्जिएको छ। त्यसैले आशंकालाई निराकरण गर्न पनि सरकारले यथाशीघ्र स्थानीय चुनावको मिति तोक्न आवश्यक देखिएको छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण तिमिल सिन्हाको रिपोर्ट। गत साल 29मा पाँचौं पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता सम्हालेको 7 महिनासम्म पनि निजी सचिवालयलाई पूर्णता दिन सकेका छैनन्। आफ्नै तजबिजमा गठन हुने निजी सचिवालय निर्माणमा ढिलाइ हुँदा प्रधानमन्त्री कार्यालयको काम प्रभावित हुने गर्दछ। तर यसबारे देउवाले खासै चासो दिएको पाइँदैन। एक रिपोर्ट। प्रधानमन्त्रीसँग नियमित रहने प्रमुख राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकार, परराष्ट्र सल्लाहकार, जनसम्पर्क सल्लाहकार जस्ता पदमा कसैलाई जिम्मेवारी दिइएको छैन। सचिवालयले पूर्णता नपाउँदा सामान्य काममा असर परे पनि प्रधानमन्त्रीसँग सिङ्गो राज्य संयन्त्र भएका कारण महत्त्वपूर्ण काममा कुनै असर नपर्ने परराष्ट्र मामिलाका विज्ञ डाक्टर दिनेश भट्टराई बताउँछन्। होइन, असर त के, काम हुनुपर्ने कामहरू भइरहेछन्। अब केही कुरामा असर गर्छ होला। अहिले त पुरा चाहिँ सरकार छ, सरकारी संयन्त्रहरू चाहिँ उहाँकै अधीनमा छन्। सबलाई काम लगाउन सक्दाखेरि त सबैले राम्रो चाहिँ ऊ पनि गर्छन्, सरसल्लाह पनि गर्छन् होला। सचिवालयमा देउबाका राजनीतिकदेखि प्रधानमन्त्री पत्नी आर्जु राणाका विश्वास पात्रसम्मले दाबी गरिरहेका छन्। आकांक्षीहरू धेरै हुँदा देउबाले सचिवालय गठन गर्न नसकेको देखिन्छ। प्रधानमन्त्री देउबालाई सहयोग गर्दै आएका डाक्टर भट्टराईले भने प्रधानमन्त्रीलाई उपयुक्त लागेको समयमा सचिवालयमा नियुक्त गर्ने बताउँछन्। होइन, प्रधानमन्त्रीज्यूले आफूलाई सहयोग गर्न, आफूलाई सजिलो होस् भन्नको लागि चाहिँ सचिवालय राख्ने हो। प्रधानमन्त्रीज्यूसँग त सम्पूर्ण चाहिँ सरकारी संयन्त्र नै छ, सम्पूर्ण मन्त्रालयहरू छन्। मन्त्रीज्यूहरू चाहिँ भनेको बेलामा हाजिर हुनुहुन्छ, होइन? त्यसैले अब प्रधानमन्त्रीलाई जीले आवश्यक ठान्नु भएको बेलामा आफ्ना सहयोगीहरू, सचिवालयहरू ठिक तयार गरिहाल्नुहुन्छ नि। जहिले आवश्यक ठान्नुहुन्छ त्यहीले चाहिँ गर्नु होला। अहिले देउबालाई पत्नी आर्जु राणा, विश्वास पात्र उपसभापति पूर्णबहादुर खड्का, प्रकाश शरण महत, रमेश लेखक लगायतले सहयोग गरिरहेका छन्। देउबाले आफूसँगै बुढानील कण्ठमा रहेका केही सहयोगीद्वारा सचिवालयको नियमित काम गराइरहेका छन्। प्रधानमन्त्री देउबाले आफ्ना सदाबहार सहयोगी भतिज भानु देउबालाई प्रमुख स्वकीय सचिव, किरण गजुरेललाई भाषण, मन्तव्य तथा वक्तव्य विज्ञ, सूचना प्रविधि विज्ञमा इन्जिनियर दिपेश विष्ट, प्रशासनिक सल्लाहकारमा जनार्दन नेपाल, स्वास्थ्य सल्लाहकारमा प्राध्यापक डाक्टर आरपी बिच्छा,
प्रेस सल्लाहकारमा गोविन्द परियार नियुक्त गरेका छन्। तर महत्त्वपूर्ण मानिने राजनीतिक, आर्थिक, परराष्ट्र, जनसम्पर्क जस्ता विषय हेर्ने व्यक्ति नियुक्त गरेका छैनन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। क्यान्सरबाट हुने मृत्युलाई कम गर्न विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै आज विश्व क्यान्सर दिवस नेपालमा पनि मनाइयो। तर क्यान्सरका रोगीलाई उचित उपचारको व्यवस्था नहुँदा मृत्यु हुनेको संख्या घटेको छैन। पहिचान भएकाहरू समेत सहज उपचार नपाउँदा समस्यामा परेका छन्। एक रिपोर्ट। हरूका अनुसार क्यान्सरका कारण ज्यान गुमाउने मध्ये 22% सुर्तीजन्य पदार्थ सेवनका कारणले हुने गरेको पाइन्छ। नेपालमा फोक्सो, आन्द्रा, पेट, स्तन, पाठेघरको मुख र डिम्बाशयको क्यान्सरका बिरामीहरू धेरै छन्। उनीहरू जटिल अवस्थामा मात्रै उपचार गराउन आउने गरेका छन्। घाँटीका बिरामीहरू धेरै जसो स्टेज 4 मा 3 मा आउँछन्, छिटो चाहिँ आइपुग्दैनन्। छिटो आइपुग्ने बिरामीहरू चाहिँ कस्ता छन् भने सहरी ठाउँमा बस्ने बिरामीहरू, ब्रेस्ट क्यान्सरको सानो गाँठो केही भयो भने आउने, तिनीहरू चाहिँ काठमाडौँका बिरामीहरू हुन्छन् धेरै जसो। बाहिरबाट आउने बिरामीहरू त एकदम स्टेज 3-4 नै गरेर आउँछन् र आउँदाखेरि उनीहरूसँग उपचार गर्ने पैसा पनि अब यत्रो पैसा लाग्छ भने जस्तो हुन्छ। सरकारले हाम्रो 1 लाख रुपियाँ त सहयोग दिन्छ, तर कति उपचारहरू 1 लाख रुपियाँले पुग्दैन के। निम्न आय भएका परिवार तथा दुर्गम क्षेत्रका नागरिकमा ढिला रोग पहिचान हुने तथा अधिकांशले रोग लुकाएर बस्ने गरेको कारण वर्षौनी हजारौं मानिसको मृत्यु हुने गरेको छ। यता अस्पतालमा पुगेका बिरामीहरूले समेत उपचार सेवा अत्यन्त महँगो भएका कारण उपचार गराउन निकै कठिन हुने गरेको बताउँछन्। उपचार मात्रै नभई औषधि समेत महँगो भएको गुनासो उनीहरूको छ। अब यो क्यान्सरको उपचार त सबै अब हामी सर्वसाधारणले अथवा हामी जस्तो सामान्य काम गरेर अथवा सामान्य परिवारको मान्छेले उपचार गर्न एकदम गाह्रो छ। हेर्नुहोस् होइन, किन भन्नुहुन्छ भने यो केही अब 1 लाख रुपियाँ राज्यले दिन्छ, त्यसले केही पनि हुँदैन। हेर्नुहोस् होइन, यसको उपचार महँगो छ। अब यो उपचारको लागि त अब राज्यको केही सहुलियत भएपछि राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब औषधि किन्नलाई एउटै मेसिनलाई तपाईँको 64,000-65,000 पर्छ होइन। अनि गाह्रो छ नि त उपचार गर्दा नि। अब पैसाले अब खर्चले भएको छैन। अब यस्तो अब महँगी छ, यस्तो महँगी छ, गाह्रो छ नि। कसरी गर्छ भने नि अब त्यो खर्च गरेर बिमा गरेको छ, अलिक बिमाले रोकथाम गरिएको छ अलि। आर्थिक अभावका कारण उपचार सेवाबाट वञ्चित हुनु नपरोस् भनेर सरकारले 1 लाख रुपियाँको उपचार सहायता दिँदै आएको छ। तर त्यो पर्याप्त छैन। साथै सरकारले उपचार केन्द्रहरूको समेत व्यवस्थित गर्न सकेको छैन। सरकारले क्यान्सर पीडितका लागि भनेर भक्तपुरमा अस्पताल स्थापना गरेको छ, जहाँ 7वटै प्रदेशबाट उपचारका लागि आउने गरेका छन्। धेरै बिरामी एउटै अस्पतालमा पुग्दा उपचारमा निकै ढिलाइ हुने गरेको छ। भक्तपुर क्यान्सर अस्पतालका प्रशासक राजाराम तजलेका अनुसार अस्पतालमा आउने बिरामीलाई आफूहरूले समय दिन नसकेको स्वीकार गर्छन्। सरकारले अन्य प्रदेशमा पनि अस्पतालको व्यवस्था गरिदिने हो भने बिरामीको उपचार गराउन सहज हुने उनी बताउँछन्। समयमा अब हामीले टाइम दिन सकिरहेको हुन्छ, सकिँदैन। अब हुन त यो यस्तो अस्पताल चाहिँ उपत्यकामा 5-6 वटा हुनुपर्थ्यो, तर हामी कहाँ नेपाल सरकारबाट सञ्चालन गर्नेको एउटा मात्र छ। रेडियोथेरापीको लागि चाहिँ अब बिरामीहरू चाहिँ टाइम चाहिँ अब करिब 20 दिन 25 दिन कुर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यस्तो अस्पताल त उपत्यका 5-6 वटा नेपाल सरकारकै हुनुपर्छ र अहिले बाहिर जिल्लामा पनि अब धेरै मात्रामा चाहिँ यो क्यान्सर अस्पताल भएको खण्डमा अब बिरामीहरूको चाहिँ चाप चाहिँ यहाँ घट्छ र बिरामीको जनतालाई पनि अब गाह्रो हुँदैन। विश्वको तथ्याङ्क हेर्दा वर्षमा झण्डै 2 करोड मानिसलाई क्यान्सर रोग लाग्ने गरेको छ। नेपालमा मात्रै वर्षौनी झण्डै 60,000 क्यान्सरका बिरामी थपिने गरेको अनुमान छ। त्यसमध्ये नेपालमा वर्षौनी 15,000 भन्दा धेरै मानिसको क्यान्सर रोगका कारणले मृत्यु हुने गरेको तथ्याङ्क छ। 80.9% क्यान्सरका बिरामी भने अन्तिम अवस्थामा मात्रै उपचारका लागि अस्पताल जाने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथ सृजना कार्की, काठमाडौँ। कोरोना भाइरस संक्रमणको कारण पछिल्लो 24 घण्टामा
मुलुकमा 16 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,794 जनाको मृत्यु भएको छ। यही अवधिमा 2,526 जना संक्रमित थपिएका छन्। 11,073 नमुना परीक्षण गर्दा ती संक्रमित पुष्टि भएका हुन्। काठमाडौँ उपत्यकाका 3 जिल्लामा 745 जना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 570, ललितपुरमा 120 र भक्तपुरमा 55 जना संक्रमित थपिएका छन्। सक्रिय संक्रमितको संख्या 56,457 रहेको छ। 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 15 छ भने 200 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 19 रहेको छ। तीमध्ये 243 जना आइसियु र 51 जना भेन्टिलेटरमा उपचाररत छन्। माघ 6 गते 12,338 नयाँ संक्रमित थपिएको तथ्याङ्क दिएको सरकारले माघ 11 गते थप 12,008 जनामा संक्रमण पुष्टि भएको बताएको थियो। तर पछिल्ला दिनहरूमा दैनिक पुष्टि हुने संक्रमितको संख्या घटेको तथा पहिला फेला परेका संक्रमित निको हुने क्रम बढेकाले सक्रिय संक्रमितको संख्या घटिरहेको छ। आज 8,425 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा 8,95,868 जना निको भएका छन्। एकै दिनमा 5,13,051 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। हाल देशमा रहेको पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण देशभर नै हावाहुरी र चट्याङसहित वर्षा भइरहेको छ। यसकारण देशभरकै जनजीवन अस्तव्यस्त भइरहेको छ। हवाई उडान तथा राजमार्ग समेत अवरुद्ध रहेका छन् भने मनसुनजन्य घटनाका कारण हालसम्म 6 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। पश्चिमी वायुको प्रभावका कारण देशभर वर्षा र हिमपात भएको छ। गत बुधबार नेपाल प्रवेश गरेको मौसम प्रणालीका कारण मौसम बदली, मेघगर्जन, चट्याङसहित शुक्रबार पनि देशभर नै वर्षा भइरहेको छ। शनिबार बेलुकाबाट मात्रै मौसममा क्रमिक सुधार आउने विभागले जनाएको छ। महाशाखाका अनुसार पानी पर्ने मौसम प्रणाली बिहिबारसम्ममा गण्डकी प्रदेशसम्म आइपुगेको र यो मौसम प्रणाली पूर्वतर्फ आइरहेको छ। वर्षा र हिमपातको क्रम शुक्रबार दिनभर रहेको थियो। विभागका अनुसार शनिबार पनि गण्डकी, बागमती र प्रदेश नम्बर 1 का उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आइतबारदेखि भने मौसममा सुधार हुँदै जाने मौसमविद प्रधानाङ्गले बताए। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव चाहिँ अलिकति सक्रिय भएको अवस्था रह्यो हिजो रातिबाट। त्यसैको प्रभावले गर्दा देशैभरि चाहिँ हल्कादेखि मध्यम वर्षा भएको अवस्था छ भने यो क्रम चाहिँ भोलि दिउँसोसम्म रहने जस्तो देखिन्छ। भोलि दिउँसोबाट चाहिँ क्रमिक रूपमा सुधार हुने जस्तो देखिन्छ। उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात भएको अवस्था छ भने पहाडी र तराई भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको अवस्था छ। वर्षाका कारण देशभर चिसो बढेको छ, जसका कारण आम जनजीवन प्रभावित भएको छ। वर्षाका कारण सडक समेत अवरुद्ध भएको छ। पहाडी सडकमा बाक्लो हिउँ जमेपछि मालवाहक ट्रक, जीप, मोटरसाइकल, यात्रु बस सञ्चालन हुन सकेको छैन। हिमपातको कारणले गर्दा यहाँको जनजीवन अस्तव्यस्त भएको छ। गाडीहरू रोडमा ठप्प छन्। यहाँका यात्रुहरू अस्तव्यस्त भएका छन्। होटलहरूमा बस्ने व्यवस्था छैन। उनीहरूले चिसो कठिनाइका कारणले गर्दा आगो तापेर मात्रै आफ्नो जनजीवन व्यवस्थापन गरिरहेका छन् र खेतीपातीको लागि उपयोग्य हो भनेर भए पनि यहाँको आजभोलिको अवस्था चाहिँ हिमपातका कारणले गर्दा जटिल बनेको छ। पहिले परेको हिउँ बिलाउन नपाउँदै पुनः बिहिबार रातिबाट ताल्चा, रारा, मुर्मा, तलितुम, माथितुम, बाम, रोवा, कोटिला, मुगु, डोल्पा, सोरुकोट सहित रामगढ, गमगढी बजारमा बाक्लो हिउँ परेको छ। हिमपातले लेकाली बस्ती, सेतामे भएका छन्। हिमपातले अत्याधिक चिसो बढेको छ। यो वर्ष पटक पटक हिमपात भएपछि हिउँदे बाली सप्रिने आशा किसानले गरेका छन्। अहिले हाम्रो राम्रै हो, राम्रै भएको थियो, खेतपाती त हुन्थ्यो। बोट बटेलाहरू टोट टाढामा लागि दायाँ बायाँ हलचलै भएन, खतम भयो। देशभरका अधिकांश हिमाली तथा पहाडी भेगमा हिमपात भएको छ। चिसोका कारण भिजिबिलिटी कम हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएको छ। केही समय यता नेपालमा बेमौसमी वर्षाका कारण घटनाहरू समेत बढ्दै गएको छ। पछिल्लो समय बढ्दै गएको वातावरणीय प्रदूषणका कारण हुन सक्ने आशंका गरिएको छ। वर्षासँगै परेको चट्याङ लागेर विभिन्न जिल्लामा गरी 3 जनाको मृत्यु भएको छ। बाँके, सुर्खेत र सल्यानमा गरी चट्याङले 3 जनाको मृत्यु भएको हो। बाँकेको जानकी गाउँपालिका 5 बानियाका 38 वर्षीय बाद शाहको बिजी
पोल्ट्री फर्ममा चट्याङ लागेर मृत्यु भएको हो। प्रहरीका अनुसार चट्याङबाट आगलागी हुँदा करिब 21,30,000 रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। त्यस्तै हावाहुरीका कारण 3 जनाको मृत्यु भएको छ। यो वर्ष अन्य वर्षको भन्दा लामो समयसम्म चिसो रहने सम्भावना छ। पृथ्वीको तल्लो तहको भन्दा पृथ्वीको माथिल्लो तहको हावाको चाप बढी भएका कारण पनि यो वर्ष माघ महिनाभरि चिसो रहने सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी नेपालबाट प्रवेश गरेको उक्त प्रणालीको प्रभावले केही दिन मौसममा आंशिकदेखि पूर्ण बदली हुनेछ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र कुमार पाण्डेले 100 दिने उपलब्धि सार्वजनिक गरेका छन्। प्रदेश राजधानी हेटौडामा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री पाण्डेले गठबन्धन सरकारले 100 दिनमा उल्लेखनीय उपलब्धि हासिल गरेको दावी गरे। मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद समितिका संयोजक तथा पदाधिकारी तोक्ने कार्य, प्रशासकीय भवनका लागि जग्गा पहिचान समिति गठन, कोभिड-19 व्यवस्थापन प्रदेश निर्देशक समिति गठन, अन्तर्प्रदेश समन्वय बैठक तथा अन्तर्क्रिया कार्यक्रम लगायत 76 बुँदे उपलब्धि सार्वजनिक गरेका थिए। कोभिडबाट पीडितहरूको रक्षार्थ समयमै उपचार सेवा सुविधा पुर्याउनको लागि प्रदेश निर्देशक समितिको बैठक बसेर हामीले अस्पतालहरू, अक्सिजन प्लान्ट, भेन्टिलेटरको व्यवस्था लगायतको सम्पूर्ण व्यवस्थाका लागि हामीले काम अगाडि बढाएका छौँ। कार्यक्रममा मुख्यमन्त्री पाण्डेले लोकतन्त्रको मूल्य र मान्यता अनुसार विगतमा गठन भएका सरकारले जनतालाई कुनै पनि अनुभूति नदिएको बताए। मुख्यमन्त्री पाण्डेले सञ्चार, कृषि, स्वास्थ्य तथा अन्य क्षेत्रमा विकास गरिएको दावी गरे। लुम्बिनी प्रदेशसभा स्थापना भएको आज 4 वर्ष पूरा भएको छ। कोरोना संक्रमण जोखिमका कारण यस वर्षको स्थापना दिवस भर्चुअल रूपमा मनाइएको छ। 4 वर्षको अवधिमा संघीयता कार्यान्वयनमा प्रदेशसभाको भूमिका न्यून देखिएको छ। एक रिपोर्ट। 4 वर्षको अवधिमा लुम्बिनी प्रदेशसभाले प्रदेश र स्थानीय तहका लागि आवश्यक 67 कानून तयार गरी कार्यान्वयन गरेको छ। 3 विधेयक विचाराधीन अवस्थामा छन् भने प्रदेशसभामा 7वटा विषयगत समिति रहेका छन्। 7 मध्ये 4 समिति सभापति विहीन छन्। राजनैतिक विवादले प्रदेशसभा साउनदेखि नै प्रभावकारी रूपमा चल्न सकेको छैन। साउन यता बसेका 12वटा बैठक एमाले अवरुद्ध गरेको छ। एमालेको विरोधकै बीच सत्ता पक्षले बैठक सञ्चालन गर्दै आएको थियो। संघीय सरकारमा हुने राजनैतिक विवाद र परिघटनाले प्रदेश सरकार पनि अप्ठ्यारोमा पर्ने गरेको छ। संघीय सरकारमा एमाले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने सांसदलाई कारबाहीको माग गर्दै संसद बैठक अवरुद्ध गर्दै आएको छ। लुम्बिनीमा पनि नेकपा विघटनपछि माओवादी केन्द्र रोजेकी दाङकी विमला खत्री ओली र पश्चिम नवलपरासीबाट सूर्य चिन्हबाट निर्वाचित अजय शाहीलाई कारबाहीको माग गर्दै एमाले भदौ यताका 12 बैठक अवरुद्ध गरेको हो। शाही स्वतन्त्र भन्दै गठबन्धन सरकारमा सहभागी छन्। प्रदेशसभा सदस्यले दल रोज्न पाउने कि नपाउने भन्ने विवादले लुम्बिनी प्रदेशसभा पनि विवादकै भुमरीमा परेको छ। यही विवादको कारण साउन पछिका प्रदेशसभा बैठकमा कुनै पनि विधेयकमाथि छलफल समेत चल्न सकेको छैन। नेकपाको विघटन र एमाले विभाजनको असरले लुम्बिनी प्रदेशसभा झण्डै 7 महिनादेखि प्रभावहीन छ। सरकार गतिहीन बनेको छ। प्रदेशसभालाई सक्रिय बनाउने र कानून निर्माणमा सहयोग गर्ने मिनी सांसद विषयगत समितिहरू झण्डै 1 वर्षदेखि नै निष्क्रिय छन्। दल परिवर्तन प्रदेशसभा सदस्यको आआफ्नै स्वेच्छाचारिता र कानूनी व्याख्याको प्रत्यक्ष प्रभाव प्रदेशसभामा परेको हो। प्रदेशसभाको 4 वर्षमा प्रदेशसभाको अनुभव शून्य समयबाट सुरु भएर केही राम्रा प्रयास भए पनि उत्साहजनक हुन नसकेको लुम्बिनी प्रदेश कांग्रेसले बताएको छ। प्रदेशमा सरकार सञ्चालनदेखि विभिन्न समस्या यथावत छन्। राजनैतिक दल पनि केन्द्रमा जे हुन्छ त्यही प्रदेशमा प्रयोग हुने भएको कारण थप जटिलता उत्पन्न हुने गरेको छ। प्रदेशसभा बैठक लामो समयदेखि नियमित चल्न नसक्दा नीति निर्माण र जनताका चासोका विषय अलपत्र परेका छन्। पूर्व सुरक्षाकर्मी परिषद नेपालले एमसीसी सम्झौता खारिज गर्न माग गरेको छ। शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै परिषद नेपालले एमसीसी तत्काल खारिज नगरी कडा कदम चाल्ने चेतावनी समेत दिएको छ। एमसीसी देश हितमा नभएको र बहुविवादित भइसकेकाले खारिज गर्नुपर्ने परिषदको भनाइ छ। पत्रकार सम्मेलनमा नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर प्रेम सिंह बस्नेतले एमसीसीलाई मुलुकको हितमा नरहेको बताए।
उनले एमसीसी पास गरेमा प्रधानमन्त्री शेरबहादुर देउवालाई सबै नेपालीले कारबाही गर्ने चेतावनी दिएका छन्। नेपालीको रगत बगेको चाहिन्छ यसलाई। तपाईँ हाम्रो देशलाई यसले बाँधुजा गर्न चाहन्छ। यो फटा एमसीसी कसको पालामा सही हो, कसले पढ्यो? यो सेनाले पढेको छ, 2टा पुलिसले पढेको छ, राष्ट्रिय अनुसन्धान विभागले पढेको छ। यो यिनीहरूले सिफारिस गरेको छ। कसको उसमा तपाईँको चाहिँ यो डाँका नेताहरूले यसलाई गरे। बस्नेतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा प्रदीप गेवालीले अमेरिकामा 8वटा सम्झौता गरेर लुकाएको आरोप लगाए। परिषदका उपाध्यक्ष खगेन्द्र बस्नेतले सम्झौता पास नगर्न सरकारलाई खबरदारी र नेपाली जनतालाई सचेत गराउनुपर्ने बताए। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। पछिल्लो समयमा विद्युतीय कारोबारमा ठगी बढेको भन्ने गुनासो आएको जनाउँदै राष्ट्र बैंकले सर्वसाधारणका लागि 7 बुँदे सुझाव दिएको छ। आफ्नो पासवर्ड तथा ओपिटी सुरक्षित साथ गोप्य राख्न, अनावश्यक एप मोबाइल तथा ल्यापटपमा डाउनलोड नगर्न, चिट्ठाको प्रलोभनमा नफस्न राष्ट्र बैंकले आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत चिन्जानको मान्छेको नाममा रकम माग गर्ने, बैंकबाट फोन गरेको भने इन्टरनेट बैंकिङ अथवा मोबाइल बैंकिङको युजर नेम तथा पासवर्ड मागेर चिट्ठा परेको लोभ देखाउने गरिएको प्रति सचेत गराइएको छ। सामाजिक सञ्जाल वा कुनै विद्युतीय माध्यमबाट म्यासेज पठाई रकम पठाउन आग्रह गरेमा रकम पठाउनु अघि सोही व्यक्तिले रकम माग गरे नगरेको बेहोरा अन्य माध्यमबाट यकिन गरेर मात्र रकम सुझाव दिएको छ। अनावश्यक तथा अनधिकृत एवं एप आफ्नो मोबाइल फोन वा अन्य डिभाइसमा डाउनलोड नगर्न पनि राष्ट्र बैंकले आग्रह गरेको छ। विद्युतीय कारोबार गर्दा आफू ठगिएको शंका लागेमा अथवा कुनै गुनासो रहेमा आफूले कारोबार गर्ने गरेको बैंक तथा वित्तीय संस्था एवं नेपाल राष्ट्र बैंकको गुनासो सुनवाई सम्बन्धी पोर्टल gunaso.nrv.orv.np मा गुनासो वा उजुरी दर्ता गर्न सकिनेछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएपछि आन्तरिक हवाई उडानको भाडा दर पनि वृद्धि भएको छ। नेपाल वायु सेवा सञ्चालक संघले शुक्रबारबाट लागू हुने गरी भाडा बढाएको हो। संघले 105 रुपैयाँदेखि 445 सम्म वृद्धि गरेको जनाएको छ। बढेको दर अनुसार सबैभन्दा बढी काठमाडौँ धनगढीको 400, यस्तै काठमाडौँ 445 रुपैयाँ रहेको छ। यस्तै काठमाडौँ विराटनगर 240, काठमाडौँ पोखरा 160, काठमाडौँ नेपालगञ्ज 325, काठमाडौँ भद्रपुर, काठमाडौँ भरतपुर 105 रुपैयाँ बढेको संघले जनाएको छ। पछिल्लो पटक नेपाल आयल निगमले हवाई इन्धनमा प्रति लिटर 10 रुपैयाँ वृद्धि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनका राष्ट्रपति शी जिनपिङ र रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन बीच 2 वर्षपछि पहिलो पटक प्रत्यक्ष भेटघाट मार्फत वार्ता हुने भएको छ। युक्रेनलाई लिएर पश्चिमा मुलुकहरूसँग रसियाको तनाव बढिरहेका बेला चीनिया राष्ट्रपति शी र रसियाका राष्ट्रपति पुटिन बीच भेटवार्ता हुन लागेको हो। कोभिड महामारी फैलिन थालेपछि चीन नछोडेका शीले विश्वका 20 भन्दा बढी नेताहरूलाई स्वदेशमा भेट्न लागेका हुन्। यो अवसर भने बेइजिङ ओलम्पिकले जुटाइदिएको हो। पुटिन र शी बीच राजधानी बेइजिङमा आज भेटवार्ता हुने बताइएको छ। बैठकी दुवै देशहरूले सुरक्षा र अन्य विषयमा उनीहरूको साझा धारणा झल्किने एउटा संयुक्त विज्ञप्ति जारी गर्नेछन्। यसपछि दुवै नेता शुक्रबार साँझ सुरु हुने ओलम्पिक खेलको उद्घाटन कार्यक्रममा सहभागी हुने कार्यतालिका रहेको छ। युक्रेन मामिलामा अमेरिका र रुस बीच तनाव बढिरहेका बेला चीनले रुसको पक्षमा खुलेर समर्थन गर्दै आएको छ। अब खेलकुद समाचार।
सरकारले बंगलादेशमा आयोजना भएको एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको उपाधि विजेता नेपाली महिला भलिबल टोलीलाई नगदसहित पुरस्कृत गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सेन्ट्रल जोन विजेता महिला भलिबल टोलीलाई नगदसहित पुरस्कृत गरेको हो। प्रधानमन्त्री देउवाले उपाधि विजेता टोलीका 12 जना खेलाडीलाई जनही 5-5 लाख प्रदान गरे। त्यस्तै 2 जना प्रशिक्षकलाई जनही 3 लाख र 1 जना अफिसियललाई 2 लाख नगदले पुरस्कृत गरेको छ। त्यस्तै देउवाले नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अलमुताइरीलाई पनि सम्मान गरे। कार्यक्रममा प्रधानमन्त्री देउवाले नेपालको खेल जगतले अन्तर्राष्ट्रिय स्तरमा देखाएको प्रदर्शनको प्रशंसा गरे। उनले मुलुकमा खेलकुद पूर्वाधार निर्माणका लागि पनि सरकार प्रतिबद्ध रहेको बताए। उनले नेपालको फुटबल क्षेत्रमा पनि निकै सुधार भएको भन्दै अब्दुल्लाह अल मुताइरीलाई धन्यवाद दिँदै आगामी दिनमा फुटबलमा थप सफलता प्राप्त गर्ने विश्वास व्यक्त गरे। उहाँले भलिबल खेलको माध्यमबाट नेपालको शिर उच्च बनाउन जुन हेल्प गर्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। भविष्य पनि नेपाली खेलाडीहरूको भलिबल लगायतका खेलकुदका विभिन्न क्षेत्रमा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धामा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धा सहभागी भई राम्रो नतिजा हासिल गरेर नेपालीको शिर उच्च बनाउनमा निरन्तर सफलता पाउने विश्वास दिएको छु। त्यस्तै खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सम्मानका साथै खेलाडीमाथि राज्यले थप जिम्मेवारी थप गरेको बताए। उनले खेलाडीहरूलाई भएको समस्या समाधानका लागि सरकार तयार रहेको पनि बताएका छन्। अन्डर 19 को खेल खेल्न अझै 1 वर्ष बाँकी छ र त्यो भन्दा परसम्म पनि खेल्दाखेरि मन लाग्छ आगामी दिनमा विश्वका कयौं विश्वकपमा सहभागी हुने र त्यसमा राम्रो सफलता प्राप्त गर्ने एउटा सम्भावना भएको खेलाडीको रूपमा प्रिन्स दाहाल छन् र त्यो वातावरण नेपाल सरकारले नेपाली जनताको तहबाट हामीले पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ। कार्यक्रममा भलिबल महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले भलिबल प्रशिक्षणका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सरकारको ध्यानाकर्षण गराइन्। सहभागी भयो। हामी नेपाली राष्ट्रिय महिला भलिबल टिमले प्रथम स्थान हासिल गरेको योगदानको कदर गर्दै नगद पुरस्कार सहित सम्मान पत्र दिन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। गत पुसमा ढाका उज्बेकिस्तानलाई 3-2 को सेटमा हराउँदै नेपालको महिला टिम च्याम्पियन बनेको थियो। नेपाल लगातार दोस्रो पटक च्याम्पियन बनेको हो। पुरुषतर्फ भने नेपाल चौथो स्थानमा रहेको छ। त्यस्तै अल मुताइरीको नेतृत्वमा घरेलु फुटबल टोली नेपालले हालै सम्पन्न मोरिसस विरुद्धको मैत्रीपूर्ण खेल जितेको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसीले नेपालमा वैदेशिक चलखेल बढ्दै अमेरिकी परियोजनामाथि चीनको हस्तक्षेपले राजनीति ध्रुवीकरणतर्फ देउबा र ओलीबीच सहकार्यका लागि छलफल। स्थानीय तहको चुनावको मिति घोषणा गर्न सरकारको ढिलाइ। देउवाले सत्ता सम्हालेको 7 महिनासम्म पनि निजी सचिवालयलाई पूर्णता दिन नसक्दा आलोचना। व्यापार व्यवसायको नाममा अपराध भौलाउँदै सहकर्मी बीच नै विवाद निम्ति आएर मोरङमा 2 र ललितपुरमा 1 जनाको हत्या, आरोपमा 3 जना पक्राउ। क्यान्सरका रोगीलाई उचित उपचारको व्यवस्था नहुँदा मृत्युदर घट्न सकेन। सरकारले दिने गरेको सेवा पर्याप्त नभएको गुनासो, अस्पताल र जनशक्तिको अभाव। पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले देशभर हावाहुरी। वर्षा र हिमपात, चट्याङ र हावाहुरीले रुख ढल्दा 6 जनाको मृत्यु। केही दिन सचेत रहन मौसमविदको सुझाव। युक्रेनलाई लिएर पश्चिमा मुलुकहरूसँग रसियाको तनाव थप बढ्दै। चिनिया राष्ट्रपति सी र रसियन राष्ट्रपति पुटिन बीच 2 वर्षपछि आज प्रत्यक्ष भेटघाट मार्फत वार्ता हुने। र सरकारद्वारा एसियन सिनियर सेन्ट्रल जोन भलिबल च्यालेन्ज कपको विजेता नेपाली महिला भलिबल टोलीलाई नगद सहित पुरस्कृत। फुटबल प्रशिक्षक पनि सम्मानित। समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।